नमस्कार सबजनालाई वेलकम ब्याक टु माई भिडियो. आज चाहिँ भिडियो चाहिँ दामी नै हुन्छ होइन, किन भन्दाखेरि म चाहिँ हाम्रो फर्स्ट रोस्टरीमा आएको छु होइन. अनि मैले भिडियो अस्ति त बनाउँदा बनाइसकेको थिएँ भिडियोहरू, तर अपलोड गर्न पाएको थिएन, त्यही भएर आज तपाईँलाई म अध्ययन गरिरहेको छु है. त भिडियो हेरेर इन्जोय गर्नु होला. लेट्स स्टार्ट द भिडियो. गोतेमाला के हो त्यो? नानी हाम्रो चाहिँ बरिस्टा हो यहाँको होइन. अनि आज म चाहिँ आज मेन ब्रान्चमा आएको हाम्रो फर्स्ट रोस्टरीमा. अनि कति कति महिना भयो तिमी आएको? 11 महिना भयो. कति भयो काम गरेको? एघार महिना भयो. आउने बित्तिकै काम पाएको? आमा, लक्की है तिमी त. कति साल भएको टप ल्याइदिउँ न? नानीलाई भनेर टप ल्याउनु भनेर, त्यो के अरे टप ल्याउँछ तिमीलाई भनेर भयो. एक वर्ष लाग्थ्यो बाबु ल्याउनु न भनेर. ए प्राङ हाल्ने गरेँ ल. थ्याङ्क यू. त्यो चाहिँ नानीले टप ल्याइदिएको होइन, फ्रीमा त होइन, पैसा दिनुपर्छ अहिले. बाबु तिमीले के के सिकिरहेको छ? मैले पनि त्यही अब कफीको बारेमा होइन, क्यालकुलेसन कसरी गर्नुपर्ने रहेछ कफीहरू, अब कति ग्रामहरू लिनु रहेछ, अब एक्स्ट्रा कति गर्नुपर्ने रहेछ, अब डिफ्रेन्ट टाइपको बिन्सहरू रहेछ होइन, त्यसमा अब कुनको टेस्ट कस्तो आउँदो रहेछ, अब एसिडिटी भन्ने के हो, अब इन्डेन्सिटी भनेर के हो, अब फर्मेन्टेसन भन्ने जुन जस्तै भर्खरै मेरो टिमिन्सले भन्नुभयो, अब फर्मेन्टेसन के हो, कफी बारेमा के हो. तर मेरो विचारमा कफी दाइ अब साइन्स जस्तो लाग्यो मलाई चाहिँ. हो स्योर हो नि, स्योर हो. मलाई चाहिँ किनभने अब कसले हामीले रिसेन्टली अब साइन्स पढ्दाखेरि अब आइरिन कसरी हुन्छ, यो गोलकुस कसरी हुन्छ, त्यो केमिकल रियाक्सन जस्तै कफी पनि केमिकल रियाक्सन हुँदो रहेछ. अब यसमा चाहिँ हान्दै गरेँ है माए. यहाँ चाहिँ हाम्रो मोमो खाँदैछ अरे होइन, कफी सपमा आएर नेप मोमो खाँदैछ. अब के भन्नु अब? मोमोले लाग्यो अब सोध्नु पर्दैन मलाई, खाने हो सागर भनेर. खै त म अहिले आएर अब सकेपछि भन्दा हुन्छ नि. दाल भात भयो पाउने कुरा हो. अनि इन्जोय गर्नु है त. ल त्यो शिवु हम्बेला स्पेसो. शिवु हम्बेला स्पेसो यस, फ्रम इथियोपिया. ओके ठीक छ. नाम्मी मजा मजा आयो. कुन मिठो, एस्प्रेसो मिठो कि मोमो मिठो? एस्प्रेसो है. अब चाहिँ म मनिसी भाइ, अनि अब हाम्रो टिममेट्स अब क्रेन्सिपको, त्यसैले मैले बिहानदेखि गरेको मेरो क्यास कलेक्सन, मेरो कार्ड कलेक्सनहरू चाहिँ मैले उहाँलाई ह्यान्ड ओभर दिएर मात्रै मेरो मनिसी छु, त्यसैले अब उहाँ चाहिँ गरिराख्नु भएको छ. ठिक छ मिले. अब ओके हामी बे अब के भयो त्यो हातमा? के हो देखाउँदै पनि हातमा देखाऊ भनेको. यो टर्की सबै बनाउने बर्नर है. ओ भन्छु बाबु, हो त लाइटर नभएर, लाइटर नभएर चुरो सबै गएको थियो. यस्तो छ हाम्रो. यसरी हाम्रो के अरे सिफ्ट चेन्ज भएपछि चाहिँ क्यालिब्रेसन फेरि गर्छ होइन अर्को सिफ्टले. त्यो त फास्टै छ त नानी. तपाईँले छिटो झरिरहेको छ नि त नानीले. मैले ग्वाटेमाला हो त्यही भएर. Thank you.
Sure. As I like to say, thank you so much for your time. Jai Nepal.